नमस्कार म सुभाष अर्याल वेलकम ब्याक टु च्यानल किक नेपाल आज यहाँलाई माइक्रोसफ्ट एक्सेलको एडभान्स ट्युटोरियल अन्तर्गत मोर फङ्सन्स र क्यालकुलेसनको केही एफ डिस्ट्रिब्युसन क्यालकुलेसन गरेर देखाउन गइरहेको छु बिफोर द्याट है हामीसँग चाहिँ एफ डिस्ट्रिब्युसनमा चाहिँ के हुन्छ यो जान्न जरुरी छ हैन एफ भनेको फिसर स्नेडेकोर त्यो मान्छेहरूले चाहिँ प्रतिपादन गरेको त्यो नाम त्यो पनि हो हैन अब मेन भनेको D1X डिग्री अफ फ्रिडम 1 डिग्री अफ फ्रिडम 2 हैन त्यो हुन्छ अनि यो एफ टेस्ट भनेको चाहिँ यो बेस्ड अन द ग्राफ हैन मेड what they do is they make a hypothesis that they gonna reject the hypothesis or not हैन त्यो खास काम भनेको चाहिँ त्यो यदि जस्तो अल्फाको भ्यालु भन्दा पीको भ्यालु बेसी आयो भने चाहिँ रिजेक्ट द हाइपोथेसिस अर एक्सेप्ट द हाइपोथेसिस त्यसरी उनीहरूले चाहिँ जस्तै एउटा कोरोना भाइरसको औषधि बन्यो हैन त्यसको टेस्ट गर्छ स्याम्पलिङ गर्छ यो स्याम्पलिङ गर्दाखेरि प्रोबेबिलिटी कति आयो र त्यसको क्याल्कुलेसनमा चाहिँ त्यो बेसमा युज गर्न हुन्छ कि हुँदैन त्यो हाइपोथेसिस ट्रु आयो कि फल्स आयो त्यो कुराहरु हुन्छ है जस्तो यो टेस्टबाट चाहिँ हामी अब के गर्न सक्छौं भने क्याल्कुलेसन भने चाहिँ your distribution right ex okay degree of freedom 2 okay and true okay let's change this value 0.9999 right what if it is the त्यसै घट्दो रहेछ lower the degree of freedom lower the number of distribution हैन त्यसरी बुझ्नु जरुरी छ ओके this is how we get our number तपाईले त्यसै गरी चाहिँ d2 d3 d4 हैन यो चाहिँ लेफ्ट टेल डिस्ट्रिब्युसन भयो यो चाहिँ राइट टेल डिस्ट्रिब्युसन भयो इन्भर्स डिस्ट्रिब्युसन लेफ्ट टेल राइट टेस्ट एफ टेस्ट हो एफ टेस्ट गरौँ स्ट्याटिस्टिक्स एफ टेस्टले चाहिँ दुईटा तपाईको एरेहरुको चाहिँ एफ टेस्ट गर्ने काम गर्छ जस्तो यहाँदेखि यहाँसम्म एउटा एरे भयो यहाँदेखि यहाँसम्म अर्को एरे भयो ओके this is how we get your number okay let's do f inverse for more statistics finv right probability okay degree of freedom okay degree of freedom that's how you get your number तपाईले यो फर्मुला म्याच गर्न सकिन हाल्नुहुन्छ हैन fnv e2 f2 g2 है त्यसरी चाहिँ तपाईले यो डिस्ट्रिब्युसन क्याल्कुलेसन गर्न सक्नुहुन्छ यो डिस्ट्रिब्युसन क्याल्कुलेट गरेपछि तपाईले चाहिँ त्यसलाई कम्पेयर गर्नुहुन्छ यो क्रिटिकल भ्यालुसँग त्यो यदि चाहिँ अनि तपाईले डिसिजन लिनुहुन्छ तपाईको हाइपोथेसिस एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने है त thank you so much for watching this tutorial we'll see you in next video keep on watching our tutorial bye bye